学长。सर धेरे दिन पछि आउनु भयो त कहाँ जानु भएको थियो सर जाने तर के मतलब म जानु तर के मतलब तर सोधेर जानु पनि हो कति नै मेरो आखिम जस्तो सोध्दो रहेछ जाने जाउँ बिएको पढिदिस् गाला पनि गर अहिले फेरि प्रेम हिर्काएर अहिले त्यही पनि म मेरो मामाको काकाको छोरोको नारायण त्यसपछि त्यो कुता उसको बिहे सबै ऊ गर्नु चाहिँ आउँदाखेरि चाहिँ कस्तो भयो मेरो ससुर आउँछ ल अब हामी विज्ञान पढ्छौँ है सूर्यग्रहण कसरी हुन्छ सूर्यग्रहण हुन्छ खतरनाक हुन्छ सूर्यग्रहण भयानक हुन्छ त्यो सूर्यले चाहिँ घुम्छ अनि पृथ्वी अलिकति यस्तो अब सूर्य यस्तो पृथ्वी उष्ण त्यस्तो बेलामा चाहिँ सूर्यग्रहण हुन्छ यो ओके सूर्यग्रहण तर हुन्छ सूर्यग्रहणमा अँध्यारो हुन्छ बुझ्नु धेरै स्तुतिले सूर्यग्रहण तर हुन्छ होइन अनि सर सर मेरो पनि एउटा क्वेसन थियो यो सर छ नि यो अक्सिजनले आगो बाल्छ रे होइन सर अनि यो कार्बन डाइअक्साइडले चाहिँ किन निस्किन्छ अक्सिजनले चाहिँ आगो बाल्छ प्रश्न गलत अक्सिजनले कसरी आगो बाल्छ हामीले वायुमण्डलबाट श्वास लिँदाखेरि अक्सिजन लिन्छौँ कि लिँदैन हाम्रो फोक्सोले अक्सिजन लिन्छ लिँदैन अक्सिजनले चाहिँ आगो बाल्ने भन्दा हाम्रो आन्द्रभुँडी जल्दी कि जल्दैन अक्सिजन लिन्छ लिँदैन लिन्छु सर अनि तेरो आन्द्रभुँडी जलेछ छैन सर अनि कसरी गर्न सक्छस् अक्सिजनले चाहिँ आगो बाल्छ भनेर भगवान् अक्सिजनले आगो बाल्दैन बाल्छ के बाल्दैन बाल्छ बाल्दैन सर सर म पनि एउटा क्वेसन सोध्छु सर सोध समुद्रमा पाइने ठुलो जीव के हो सर ए धेरै पाइयोस् त पाँच वर्षदेखि एउटै कक्षामा बसेको छ हुन त सबैजना पाँच वर्ष तिमीहरू सबैजना त्यही त यो पनि पास हुन्छ हुँदैन समुद्रमा पाइने ठुलो जीवको नाम क्यो क्यो समुद्रमा पाइने ठुलो जीवको नाम क्यो क्यो ह्वेल माछा समुद्रमा पाइने ठुलो जीवको नाम हो ह्वेल माछा सर अर्को जीवको नाम के नि अर्को जीवको नाम अर्को ह्वेल माछा बुझिस् बढी बढी बोल्दै रहेछ त्यही अर्को अर्को के साथ अर्को किन चाहियो अर्को त्यसलाई मुख सुख च्यातेर अहिले त्यसलाई झगडाएर यही कक्षाबाट बाहिर जान्नुपट्टि रहेछ छोरी मान्छे भएर पत्र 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 बोल्छ तँलाई अहिले मार यही लछार पछार पार्छु अहिले तँलाई ल अबदेखि हामी अब विज्ञान पढ्दैनौ अब गणित पढ्छौ ओके गणित सर मेरो पनि एउटा क्वेसन छ एउटा होइन एउटा भन्न सिक पहिला सबैभन्दा पहिला त्यो पनि सिक्छ सर सर त्यो एउटा खेत दुईजनाले जोड्दा बिस टिनमा जोड्छ भने त्यही खेत तिनजनाले जोड्दा कति दिन लाग्छ सर फेरि गल्ती क्वेसन एउटा खेत दुईजनाले बिस दिनमा जोड्दै सक्दैन बिस दिनमा जोड्दै सक्दैन तेरो खेत सक्छ सर सर अनि त्यो त्यो खेत दुई दिनमा चाहिँ दुईजनाले बिस दिनमा जोत्न सक्छ अनि प्रश्न गलत सोध्छ त्यही पनि
दुईजनाले त्यो खेल जोतिसकेपछि तल फेरि किन जोत्नु पर्यो है त जान्ने किन तँलाई फेरि किन जोत्नु पर्यो जोतिसके फेरि जोत्छस् त जोति गर्नुपर्छ तँलाई एकचोटि त्यो खेल जोतेपछि जोतिसक्यो अब जोत्ने होइन त्यसमा रोप्ने ओके अब गणित छोडि भयो गणित अब के भन्ने सर अब अङ्ग्रेजी okay english speaking and very interesting subject yes and we speak english in the class because english is very good okay, sir. You speak english with me okay, sir. No arko bhasha english okay, sir. sir एउटा कुरा सोध्छ है त्यो अङ्ग्रेजीमा नि उसले काम गर्यो र गर्दै गयो भन्नुलाई के भन्छ सर ओके भेरी गुड ओके उसले काम गर्यो र गर्दै गइरह्यो भन्नको लागि चाहिँ ओके भेरी गुड ओके उसले भन्नुको मतलब ऊ एन्ड ही उसलाई इङ्ग्लिसमा के भन्छ He can work. Okay? Okay, sir. He work. He is when he his work done. Pachi aba gardai gai rahyo bhane pachi done. English. Okay? Okay, sir. सर यहाँ सिज किटिङ लेखेर छ यो भने के हो सर अघि हि भनेको ऊ अब सी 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 भनेको उनी इज भनेको अब तिमीलाई थाहा छैन किट के आई डी किट भनेको बच्चा किट भनेको बच्चा किट भनेको बच्चा हो सी इज किडिङ भनेको उनीले बच्चा दिइरहे किडिङ भनेको दिनु दिनु बच्चा तिमीहरूले यो कण्ठ बाँड्ने म एकछिन घर पुगेर आउँछु त्यहाँ मेरो चाहिँ गाईले बासो पाएको छ यसो हेर्नुपर्ने अनि तेरो अति गाईले पाएको होइन बच्चा विगति कहाँ लेख्छ खेल्नुहोस् न सालेको पनि है विगति हेर्छु गाई मिल्क फिस ओके मेरो आफ्नै गाडी लाग्छ ओके सी इज किडिङ सी इज किडिङ अहिले चाहिँ हाम्रो काउ इज किडिङ ओके काउ इज किडिङ काउले बच्चा काउ इज किडिङ सी इज किडिङ भनेर कन्ट्रो पार्ने ओके ओके गाडी